सारूँ सारूँ पाए पाए म तपाईँ आउट हुनु ल सुरु गरौँ ल सुरु गरौँ दाइ ल दाजु के गर्नु म अब गाउँको पीडा मैसँग मात्रै छ जस्तो लाग्छ के गर्नु मेरो बाबुले त मलाई बिहे नगरेर हैरान भएको छ यसो मेरो कथा सुनेर भए पनि मेरो बाबुलाई सम्झाइदिनु हुन्छ कि भन्ने आशले ठुलो आश लिएर आएँ रमेश दाजु म तपाईँसँग बाबु कस्ता छन् त्यो सुनिदिनु न अलिक थाहा हुन्छ त मेरो बाबु कतिसम्मका छन् भनेर रमेश दाजु मुला भएको भए काँड पसेर उहिले के भइसक्थ्यो हेर्नुहोस् म कस्तो अवस्थामा छु भन्ने कुरा मैले मात्रै थाहा छ क्या शान्ति मात्रै होइन तपाईँले सक्दो सहयोग पनि गरिदिनु पर्छ मिल्छ भने जन्तीसम्म जाउँला नि त भएन जन्ती नै जानु लु लु थाल्छु है त म मेरो कथा बाबुरामले जहिले पनि पर्यटनको विकास चाहिँ ओरिजिन बेचेर हुँदो रहेछ क्या पर्यटनमा जहिले ओरिजिन बिक्दो रहेछ कि प्रकृति बिक्दो रहेछ कि संस्कृति बिक्दो रहेछ हाम्रो प्रकृति पनि छ संस्कृति पनि छ तर प्रकृति मात्रै बेचिरहेको छौँ क्या हामी संस्कृति संसारको जुन पनि देशमा पर्यटन हुन्छ तपाईँले पूर्वमा के देख्नुभएको छ कुन कुन चाहिँ कल्चरलाई एकदम बाहिर ल्याउने खालको छ नयाँ कुरा पाउनु पऱ्यो नि त यहाँ डिस्को बाह्र बाह्रको बेला थालासाल छ अरे पञ्चे बाजा त लोक भइसक्यो होइन नरसिङ्गा होइन यी विषयहरूलाई रमेश दाजु नमस्कार गरे दाजु नमस्कार गाउँका सबै भक्त भलामी हुनुहुन्छ नमस्कार गरे नमस्ते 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 अब हजुरहरू यहाँ बसिरहेको बेलामा एउटा सानो बिन्ती विषय भनेर आएको थिएँ म के गरौँ हजुर के पर भन्दा पनि एउटा बुवाको मेरो बाबुले मलाई साह्रै बिथोलेर सखा पार लागेको छ यो कथा सुनिदिनु पर्यो मेरो त बिहे नभइकन गाह्रो हुने भयो रमेश दाजु मुला भएको भए त म अहिलेसम्ममा नि काँड पसेर के भइसक्थेँ होला दाजु लु न यो मेरो व्यथा त सुनिदिनु पर्यो के भन्नुहुन्छ मेरो यति व्यथा त सुन्नै पर्यो हौ दाजु के चाहिँ गरौँ कतिलाई सुनाउँदा पनि शान्ति हुन्छ सुनाउनु तपाईँको कथा सुनाउनुहोस् न छोटीमा सुनाउनु एक्सन ओ ठक्का सकिहाल्यो नि यो मुला थाहा नमस्कार होइन तपाईँ त त्यो के जाति पर्छै होइन भनेको अब त हुन त हो नि रमेशजी अब तपाईँले यति भनिसकेपछि अब म सुध्रेँ मेरो आँखा खुलो भनेर त म भनौँला नि तर म ज्यान गए सुध्रिन्न फेरि पर्साईजी यो मेरो नानी बेलादेखि लागेको बानी कहाँ हो र वैश्य बेलामा लागेको बानी पो हो त हौ गाँटे होइन ट्राजेडी त परेकै रहेछ बिचारालाई
तर जवानीको ट्रेजेडी बुढेसकालमा पोख्नु त भएन नि। जे होस् बाउ तपाईँका स्याम्पल पिसिरहेछन्। आमा चाहिँ कस्तो हुनुहुन्छ तपाईँको, कि यस्तै नमुना हुनुहुन्छ उहाँ पनि? होइन नि आमा त साह्रै सोच्नु, त्यो त अब जीवन दाईले पनि भनिदिन्छ। जीवन दाजु भनिदिन न आमाको विषयमा। यत्रो लामो हुँदैन त्यो त्यो कस्तो हो नि, म आफै जान्नेवाला बोल्नुपर्छ। तपाईँ चाहिँ बोलाएर ए
Bye.
पैसा कोठी को काम लाग्दैन लैलै के पुस्ता अघिको
गङ्गा दिदी होइन है, यो अर्कै पात्र हो मसँग दोहोरी हे गीतमा मात्रै ठट्टा हो काँचै त ठट्टा हो काँचै त फेला पर्न लैलै बाँकी छ साँच्चै त
टिका कहिले म चुराउने कहिले म चुराउने गंगा जल छैन तिम्रो पतिलाई पुर्याउने
आज साँझ थाहा भयो बेस्ट हुन्छ, थाहा भयो बेस्ट हुन्छ, गङ्गा जलको लैलै पिसिआर बेस्ट हुन्छ।
Yeah.
कति मोडी ल्याउँछ नि अनसाइटेड छौ डिप्रेसन ल्याउँछ नि Yeah!
Thank you.
जानु पर्छ ए लैलै ए गर्मी छ लाई आके
तिम्रो पनि यलाई अभागी पुरपुरो झमै जुताई माया नभने छैन छौतै यता साथी यलाई परेछ सुरो तिम्रो पनि यलाई अभागी पुरपुरो झमै जुताई माया नभने छैन छौतै माया नभने छैन छौतै You're too cute.
गर्दै छे इशारा झम्मै चौतारी कति दिन खोटाउने झम्मै चौतारी माया नभने छैन चौतारी केही छेउ किने लैलै बनाउँछ मोटाउने तिमीलाई मैले के लैलै कति दिन खोटाउँछ झम्मै चौतारी माया नभने छैन चौतारी माया नभने छैन चौतारी हे
मायालाई के गर्छौ आरिस झ्यामै चौतारी माया नभने छैन चौतारी गंगा तिमीले यसलाई ठाउँमा राखरी बुढी भयो यसलाई नगर Hey!